सो बोय पारेस फ्रम टकुरी एके कुल बोय अनि हामीसँग हुनुहुन्छ आइसा जी हुनुहुन्छ अनि प्लस ख्याल जी पनि हुनुहुन्छ है दुईजना धुरन्धर पोएट्रीको धुरन्धरहरू आउनु भएको छ आज हाम्रो लाइभमा दुईजना धुवाधार कलम पेनमा रगडियो भने यो कलमले पेपरमा रगडियो भने पेपरबाट आगो निकाल्ने खालको पोएट्री हाल्नुहुन्छ उहाँहरूले त्यसैले आइला रेडी सबैजना रेडी हुनुहुन्छ टु इन्जोय द टु विटनेस one of the most good lines poetry लाइभमा are you guys ready सक्मा छु क्या हजुर थ्यांक यू सो मच आइसा बहिनी के छ तिम्रो हजुर रेडी छौ ठीक छ रेडी छौ नि रेडी छौ नि ख्याल जी रेडी छौ कि छैनौ गुरुदेव ठीक छ देउताकै अवतारमा शान्त बसेर कृष्ण भगवान जस्तै हो टिका सिका लगाएर ओके ग्याङ सबैजना रेडी हुनु होला है सुन्नको लागि सबैजना रेडी हुनुहोस् किनकि म आज अलिकति टायर्ड पनि छु त्यसैले के थाहा उहाँहरूको पोइट्रीले अलिकति शान्त बोतु ल्याउँछ ख्यालजी तपाईँ टुटेको केटा सुनाउनु म टुटेको केटी सुनाउँछु ओके फर्स्टमा चाहिँ को जान्छ लेडिज फर्स्टै गरौँ होला है होइन खयालजीले भन्नुहुन्छ नि त टुटेको केटा अनि म केटी भन्छु लेट्स गो बस्नु मात्र पर्छ के दिन्छ भन्छ ल धेरै जस्ट बी फ्रेन्डली है सबैजना आफ्नै मान्छेहरू सबैजना आफूले हामीहरूलाई नै हेरिरहेको मान्छेहरू सबैजना ओके जस्ट बी रेडी ओके अब बवाल तरिकाले गर्नुहोस् फ्रेन्डली हो सबैजना कसैले पनि जज गर्ने भएछन् कसैले पनि केही पनि भन्ने भएछन् अड्किनुहुन्छ भने पनि फेरि ट्राई गर्नु फेरि हुन्छ लेट्स गो ओके म चुपचाप लाएर बसेँ अब चाहिँ आइसालाई पनि म एकछिन म्युट गरिदिएँ ख्याल जाने होइन सुरुमा ख्याल स्टार्ट गर ल आइसालाई म म्युट गरिदिएँ ओके लेट्स गो लेट्स हियर समथिङ गुड फ्रम ख्याल एउटा के छ भने कोही टुटेको केटी भेटियोस् काँडै काँडामा बिचमा फुल खोज्ने आँखा लिएर आउँछु म उसको आँखामा खसिरहेको चन्द्रमा टिपेर सिउँदोमा आकाश सिउँछु म भएको सब थोक गुमाएकी होस् मैले आफैलाई गुमाएर उनमा भेटिन परोस् उनको हाँसो पुरानो एल्बम जस्तै लागोस् सुनिरहँ जसको आँसुहरू फोटो झैँ तस्बिर बनिरहन् भगवान कसम उनको विगतसँग प्रतिस्पर्धा गर्ने छैन उसको घाउसँग प्रेम गर्छु उसको टुटेको सपनाहरूलाई आफ्नै निधारमा टाँस्छु म ताज झैँ ऊ डराएकी होस् माया भन्न म उनलाई मायाको परिभाषा बनाउनेछु भन्दै जाउनु उनले माया त म तिमीलाई गर्दिनँ तर आँखा र स्पर्शले बोल्ने भाषामा म उनमै हराउनेछु मैले न मन्दिर बाँचेको छु न धर्मशास्त्र पढेको छु तर उनलाई यति माया दिनेछु लागोस् यही स्वर्ग हो उनले भन्न सकुन् यो केटा प्रेम होइन पुरै ब्रह्माण्ड हो ऊ हिँड्दिनँ म पछि लागिरहदिनँ ऊ बस्दिनँ म च्यापेर रोक्दिनँ तर ऊ झरेको बेलामा ऊ भन्दा तल ओछ्यान भन्नेछु उनलाई झर्न दिने छैन न त म हिरा दिनेछु न घडी न गुलाफ म उसको भूत वर्तमान र भविष्यलाई एउटै चिठीले बाँधेर प्रेमको पिजारामा राख्नेछु जब ऊ भन्छे म फेरि भाँचिन्छु कि म भन्छु भाँच्छ तिमी टुक्रा टुक्रा फेरि भइदेऊ तिमी म तिमीलाई जोड्ने प्रयास रोक्ने छैन उसको मनभित्र बस्नेछु कुनै धर्म होइन कुनै कवि होइन कुनै देवता होइन सिर्फ प्रेम भएर बस प्रेम भएर उनले भोगेको विगत फेरि ल्याउन दिने छैन मैले भोगेको पीडा फेरि उनलाई दिने छैन कोही टुटेको केटी भेटियोस् यो टुटेको केटी त भेटिन्छ कि तर तिमीले अलिकति धेरै नै फास्ट भने जस्तो लागेन यो ट्रेन नै छुट्न लागेको जस्तो गरेर टुटेको केटी भेट्नुभन्दा अगाडि नै यो अलि त्यस्तै भयो ठिक छ अब तिमी चाहिँ के हो फुटेको केटा त होइन नि कोही कि तिमी आइसाको के छ कविताको बोल शीर्षक कोही टुटेको केटा भेटियोस् ल कविताको लागि चाहिँ अब अनम्युट गरेर म आइसालाई चाहिँ अनम्युट गरेर अब उसको दामी तरिकाको लाइन्सहरू पोएटिक लाइन्सहरू सुनाउँदैछु ल ओके म भन्छु है त सुरु गरेँ आनन्दले भनौँ न मजा आउने गरेर के टक्क मेरै लागि कोही टुटेको केटा भेटियोस् बोलीमा नम्रता होस् व्यवहारमा विनम्रता होस् गाउँघरमा मेलापात जाँदा बरु हिलाम्मै होस् शरीर धेरै चाहिँदैन आत्मामा शुद्धता होस् सुन्दरता होस् मनका हर कुरा निर्धक्क भन्न सकूँ आफ्ना रहर उसका सामुन्ने छरपष्ट पार्न सकूँ कमलो मन छ थोरै प्रेमिल छु भारी मन टिलपिल आँसु लुकाउनु नपरोस्
ऊ हुँदा हुँदै उसकै सामु मैले फिक्का हाँसो ओठमा सजाउनु नपरोस्। म उसको पाउको धुलो सिन्दुर मानी शिरमा सजाउँछु। भोलि उसका आफ्नाले वचन लाएछन् भने पनि सहिदिन्छु। उसको मुखार बिन्दुबाट मेरो निम्ति अपशब्द सुन्नु नपरोस्। म उसको निम्ति पासो लाउनु पर्यो नि हाँसी हाँसी स्वीकारिदिन्छु। प्रेम यति दिन्छु कहाली लाग्दो अतीत उसले भुलिदिनेछ। तिमी जस्तै प्रेमिका सबैले पाउन् भन्दै उसले मेरो पाउ चुमिदिनेछ। भुपु मायाले दिएको घाउ सजिलै भरिदिनेछु। सम्मान यति गर्छु सफलताले उसको झोली भरिदिनेछु। भगवान कसम म भगवानको दर्जा उसलाई दिन्छु। उसले प्रेम दिए म मेरो सर्वस्व उसलाई सुम्पिदिन्छु। थाहा छैन अरूका शौखिन जिन्दगी कस्तो छ, तर मलाई लिन मण्डपमा कार लिआउनु पर्दैन। उसले मलाई यति थाहा छ। रूप रङ धन सम्पत्ति सबै क्षणिक हुन् बुझेकी छु। म प्रेमको पारखी, मलाई प्रेम दिए म उसको बुढेसकालको सहारा बनिदिन्छु। पर्मपातमा सँगै जाउँला, मैले घाँस काट्दा तिमीले डोको बोकिदिनु। प्यासले सताए पानी, धुपले सताए सहारी बनिदिनु। म यति चाहन्छु मैले मेरा सपनालाई श्रद्धाञ्जली दिनु नपरोस्। स्वतन्त्रतामा रमाउँछु मैले, मलाई बन्धनमा बाँध्नु नपरोस्। म यति चाहन्छु, म यति चाहन्छु। थ्याङ्क यू। बहिनी हजुर त्यो पाउको सिन्दुरवाला एकचोटि फेरि जाओस् यार, पाउको सिन्दुरदेखि। एकचोटि है त। म उसको पाउको धुलो सिन्दुर मानी शिरमा सजाउँछु। भोलि उसका आफ्नाले वचन लाएछन् भने पनि सहिदिन्छु। उसको मुखार बिन्दुबाट मेरो निम्ति अपशब्द सुन्नु नपरोस्। म उसको निम्ति पासो लाउनु परे पनि हाँसी हाँसी स्वीकारिदिन्छु। प्रेम यति दिन्छु कहाली लाग्दो अतीत उसले भुलिदिनेछ। तिमी जस्तै प्रेमिका सबैले पाउन् भन्दै उसले मेरो पाउ चुमिदिनेछ। भुपु मायाले दिएको घाउ सजिलै भरिदिनेछु। सम्मान यति गर्छु सफलताले उसको झोली भरिदिनेछु। भगवान कसम म भगवानको दर्जा उसलाई दिन्छु। उसले प्रेम दिए मलाई, म मेरो सर्वस्व उसलाई सुम्पिदिन्छु। थाहा छैन अरूका शौखिन जिन्दगी कस्तो छ, तर मलाई लिन मण्डपमा उसले कार लिआउनु पर्दैन। मलाई यति थाहा छ। मार्यो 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 बहिनी, आजको तिमी सुपरस्टार हो यहाँको। मार्यो, साँच्चीकै नै मार्यो। बजार खायो, मार्केटै खायो आज, बुझेनौ? मार्यो तिमीले। हाई